NYH techniques to boost your immune system. Naturopathy, yoga र herbs बाट चाहिँ immune system लाई कसरी boost गर्न सकिन्छ भन्ने विषयमा अलिकति छोटो छोटकरीमा हामी यसलाई कुरा गर्ने छौ. विशेष गरी के छ भन्दाखेरि naturopathy system of medicine मा चाहिँ हामीले सर्वप्रथम चाहिँ lifestyle कै कुरा गर्नुपर्ने हुन्छ. lifestyle जुन चाहिँ हामीले अहिले प्रिकसन्स मेजरहरू गरिरहेछौँ, हाइजिनका कुराहरू गरिरहेछौँ, टाइममा खाने, टाइममा सुत्ने, यो खानपानको विषय सबै कुराहरू यहाँनिर जोडेको हुन्छदेखि लिएर शरीरलाई डिटक्सिफाई गर्नेदेखि लिएर डाइट न्युट्रिसनको कुरादेखि लिएर एक्सर्साइजको कुरादेखि लिएर सबै कुरा आउँछन्. अर्को कुरा योगाको कुरा है. योगा इम्युन सिस्टमसँग जहिले पनि स्ट्रेस जोडिएको भएको कारणले त्यहाँनिर योगा पनि जोडिन्छ. स्ट्रेसको कुरा जोड्दाखेरि चाहिँ अलिकति स्ट्रेसमै हामी रहेर कुरा गरौँ. फ्लाइट टु फ्लाइटको जुन पोजिसन हुन्छ त्यसमा चाहिँ के हुन्छ भने जब स्ट्रेसर्सहरू आउने बित्तिकै हाम्रो शरीरमा चाहिँ एड्रिनल ग्ल्यान्ड स्टिमुलेटेड भएर त्यसले एड्रिनालिन, एपिनाफ्रिन र कोर्टिसोल हर्मोनहरू उत्पादन गर्ने हुन्छ र त्यसले इम्युन सिस्टमलाई बिस्तारै डिटुरेट गर्दै जाने हुन्छ जाने गर्दछ. साथसाथमा के हुन्छ भन्दाखेरि यसको काउन्टर एक्टमा के हुन्छ भने हामीले जहिले पनि ह्याप्पी हर्मोनहरू पनि खुनु पऱ्यो. डेफिनेटली ह्याप्पी हर्मोनहरू चाहिँ लाइक इन्डोर्फिन, सेरोटोनिन, डोपामिनहरू चाहिँ ह्याप्पी हर्मोन हो. यो चाहिँ हाम्रो विभिन्न क्रियाकलापले गर्दाखेरि चाहिँ उत्पादन हुने गर्दछ. त्यही भएको कारणले यो कसरी उत्पादन हुन्छ भन्ने कुरामा चाहिँ अलिकति विशेष छौँ. र अर्को कुरा छ सिस्टमेटिक र प्यारासिम्पाथेटिक स्टिमुलेसनको कुरा आउँछ. धेरै स्टिमुलसहरू भएको कारणले गर्दाखेरि सिम्पाथेटिक धेरै स्टिमुलेसन भएको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो जीवनशैलीको कारणले गर्दा सिम्पाथेटिक स्टिमुलेसन भएको हुन्छ. त्यसले गर्दाखेरि सबै अर्ग्यान फङ्सनहरू डिस्टर्ब भइरहन्छ. सो प्यारासिम्पाथेटिक स्टिमुलेसन इज भेरी भेरी इम्पोर्टेन्ट. त्यो भनेको अर्थ के हो भन्दाखेरि ब्रेनले हाम्रो अङ्गहरूलाई जुन एउटा च्यानलाइज गरेको छ त्यो सिस्टमलाई चाहिँ हामीले नर्मलाइज गर्नुपर्ने हुन्छ. एन्ड योगा डेफिनेटली हेल्प इट आउट. मेडिटेसन कुरा आउँछ. फुड फर योर ब्रेन इज मेडिटेसन. मेडिटेसन दिमागलाई खाना अहिलेसम्म दिनुभएको छैन भने प्लिज डु मेडिटेट. मेडिटेट मेडिटेसन भनेर चाहिँ वेन फर यर फुड हो. स्टार्ट डुइङ राइट नाउ, राइट टुडे विथ प्रपर नलेज. अर्को कुरा चाहिँ के छ भन्दाखेरि प्यारासिम्पाथेटिक स्टिमुलेसन गर्नको लागि चाहिँ सो मेनी टेक्निक्स आर देयर. एउटा आसनाजहरूको कुरा आउँछ अनि प्राणायामको कुरा आउँछ. र हामीले सजिलो अहिले गर्न सकिने भने चाहिँ सूर्य नमस्कार आसना. सूर्य नमस्कारहरू चाहिँ टुवेल्भ स्टेज अफ आसनाजको कम्बाइन्ड फर्म हो. त्यो चाहिँ हामीले गर्दाखेरि एउटा फिजिकल लेभलमा पनि एकदमै बेनिफिटेड र यसले चाहिँ प्यारासिम्पाथेटिक स्टिमुलेसन पनि गराउनमा मद्दत गर्छ र क्यालोरी बर्न गराउनमा मद्दत गर्छ र इम्युन सिस्टम बुस्ट गर्ने काम गर्छ. अरू कुरा ब्रिदिङ टेक्निक इज भेरी इम्पोर्टेन्ट. जस्तै हामी लङ ब्रिदिङ गर्छौँ र गुम्बाको एक्सिन रिटेन्सन गर्छौँ त्यस बेला के हुन्छ भने कार्बन डाइअक्साइडको मात्रा कन्सन्ट्रेसन बढेर प्यारासिम्पाथेटिक स्टिमुलेसन गर्छौँ. लाइक वी टेक अ लङ ब्रिदिङ, होल्ड फर अ वाइल. जब हामी इन्टरनल रोटेसन गर्छौँ त्यस बेला के हुन्छ भने कार्बन डाइअक्साइडको मात्रा चाहिँ बढ्छ र त्यसले चाहिँ प्यारासिम्पाथेटिक स्टिमुलेसन गराउँछौँ. अनि एक्सेल भेरी स्लोली. होल्ड फर वाइल. एक्सेल भेरी स्लोली. र प्राणायाम गर्दाखेरि जहिले पनि हामीले बुझ्नुपर्ने कन्सेप्ट यो एक्सेलेसन ड्युरेसन सुड बी अलवेज लङ्गर देन इनहेलेसन. र अब अर्को कुराहरू चाहिँ के छ भने कपालभातीको कुरा पनि छँदैछ. कपालभातीले हाम्रो फोक्सोदेखि लिएर पेटदेखि लिएर यिनीहरूलाई चाहिँ मजबुत बनाउने काम, फ्याट मेटाबोलिजम गर्ने काम, यो क्लिन्जिङ गर्ने काम त गर्छ नै गर्छ. त्यसको साथसाथमा दिस विल क्लिन्ज युर फ्रन्टल ब्रेन्स. दिमागलाई नै यसले सफाइ गर्ने काम गर्छ. इम्प्रुभ युर कन्सन्ट्रेसन पावर. तर प्रेसरको बिरामीहरूले यसलाई प्रिकसन लिनै पर्ने हुन्छ. त्यसपछि अनुलोम विलोम नाडी सोधे अल्टरनेट नस्ट्रिल ब्रेथले इट डेफिनेटली ब्यालेन्स युर बोथ द ब्रेन. इट इज भेरी मच बेनिफिटेड इन अल द काइन्ड्स अफ डिजिज. र तपाईँले अर्को कुरा आउँछ यदि तपाईँले कुनै मोटोपनको समस्या छ, दुब्लोपनको समस्या छ, इफ युआर अलिक मोटो हुनुहुन्छ भने तपाईँले चाहिँ राइट नस्ट्रिल ब्रेथिङ चाहिँ फोर टाइम्स अ डे 27 राउन्ड
फोर टाइम्स अ डे 27 राउन्ड गरेको एउटा रिसर्च छ, त्यो रिसर्चबाट चाहिँ त्यसले मद्दत गर्छ भन्ने छ, यु क्यान वर्कआउट अन द्याट। र लेफ्ट नोस्ट्रिल ब्रिदिङले चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको रिसलाई शान्त गर्ने, कामनेस ल्याउने, एलर्जीहरू हटाउने गर्छ। त्यो 24 राउन्ड्स फोर टाइम्स डे गरेको खण्डमा तपाईँ बेनिफिटेड हुनुहुन्छ। सो फर दिस प्रपोज आफूले चाहिँ नजिकैको योगा थेरापिस्ट डक्टरलाई कन्सल्ट गर्नु जरुरी छ। अर्को कुरो, इफ यु आर भेरी मच प्यानिक, भेरी मच एङ्गर, भेरी मच एन्जाइटिक, तपाईँले उज्जयी प्राणायाम तपाईँको लागि एकदमै बेनिफिटेड छ। यु सुड लर्न इट भेरी मच एन्ड यु क्यान डु एनिवेयर एनी टाइम। अर्को कुरा चाहिँ के छ भन्दाखेरि तपाईँले जान्नैपर्ने कुरा भ्रामरी, भ्रामरी इज अमेजिङ। तपाईँलाई कुनै पनि समस्या छ, मेन्टल प्रब्लम छ, निन्द्रा लाग्दैन, यसले चाहिँ हिलिङ क्यापेसिटी बढाउँछ, ब्रेनलाई मसाजिङको इफेक्ट पनि गराउने गर्छ र ट्रेङ्कुलाइजिङ यर ब्रेन, सो अमेजिङ। र इम्युन सिस्टम चाहिँ त्यसै पनि बुस्टअप हुने नै भयो यी सबै कुरा गरिसकेपछि। र मेडिटेसनको बारे अघि पनि मैले भने, तत्प्रत्यय एकान्त नदानम, स्थिति फोकस अन सिङ्गल माइन्डेड बनाउनु पऱ्यो तपाईँले। द्याट इज भेरी इजी, आनापाना गरे पनि हुन्छ। फोकस युर ब्रेथ, फोकस युर थर्ड आई इन एनी वे, सो ट्राई टु प्र्याक्टिस दिज अल द थिङ्स। डाइटको कुरा आउँदाखेरि डाइटमा चाहिँ के हुन्छ भने इम्युन सिस्टम बुस्ट गर्नको लागि चाहिँ विशेष गरी भिटामिन्स मिनरल्सहरूको एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसमा चाहिँ तपाईँले विशेष गरी भिटामिन सी, अमला, कागती, गुवा, दिज आर भेरी मच इम्पोर्टेन्ट। यदि तपाईँको प्याथोजिनसँग लड्दाखेरि, शरीरले प्याथोजिनसँग, न्युट्रोफिल्सले प्याथोजिनसँग लड्दाखेरि एउटा स्पेसिफिक रियाक्टिभ आरओएस, रियाक्टिभ अक्सिडेजहरू निकाल्छ, त्यसको विरुद्ध त्यसलाई, त्यसको प्रोटेक्सन गर्नको लागि भिटामिन सी इज भेरी इम्पोर्टेन्ट। अनि भिटामिन बी9, बी12, बी6 इज भेरी इम्पोर्टेन्ट, इम्युन सिस्टमको लागि एकदमै आवश्यक छ। भिटामिन डी चाहिँ अब एउटा हड्डी बलियो बनाउन, क्याल्सियम अब्जर्भेसनको लागि, हर्मोन ब्यालेन्सको लागि पनि एकदमै इम्पोर्टेन्ट छ। भिटामिन ई भयो, फ्लाभोनोइड्सहरू, जिङ्क, सेलेनियम, सिल्भर एकदमै इम्पोर्टेन्ट मिनरल्सहरू भए, यिनीहरूको पर्याप्त मात्रामा सागसब्जी, फलफुल, ड्राई फ्रुट्स, अलमोन्डेज, किसमिस, यी यस्ता चिजहरू हाम्रो आफ्नो हरेक जीवनमा सदुपयोग गर्नु पऱ्यो। नेक्स्ट थिङ इज द्याट, अर्को चाहिँ के हुन्छ भने सप्लिमेन्टेसन, हर्ब्सहरू चाहिँ स्पेसली आवश्यक छ। हर्ब्समा ओमेगा इज भेरी इम्पोर्टेन्ट, भेरी भेरी इम्पोर्टेन्ट ओमेगाले, किनभने यो सेल्सहरू बिल्डअप गर्नको लागि ओमेगा आवश्यक छ। त्यस्तै गरी क्यानोदरमा जिङ्सेन, नोनी, स्पाइरुलिनाहरूको एकदमै आवश्यक छ। यो आफूको नजिकै भएको ठाउँमा सर्टिफाइड र लाइसेन्स्ड बाट मात्रै खानुभयो भने अझ प्रभावकारी हुन्छ तपाईँलाई। र एक्सर्साइज इज बेस्ट, एक्सर्साइज त गर्नै पऱ्यो, थोरै पसिना त निकाल्नै पऱ्यो। र घरमै भएको फार्मेसी, एफएआरएमएसी बाई फार्मेसीमा चाहिँ तपाईँले अदुवा कहिले पनि छोड्नु भएन, अदुवा पानी खानु पऱ्यो। तपाईँले कोल्ड रुगाखोकी लागेको छ भने अदुवा पानीले एकदमै चार पटक दिनमा खाने एकदमै राम्रो गर्छ। अर्को चाहिँ कागती पानी मजाले पिउनै पऱ्यो, दिस विल डेफिनेटली हेल्प यु आउट। कागती मह पानी खानै पऱ्यो, बेसार पानी खानै पऱ्यो। लसुनले, अन्डर द सन लसुन इज वान अफ द बेस्ट मेडिसिन है, त्यसको बारे बिस्तारै कुरा गर्दै जाउँला। र यी चिजहरू चाहिँ हामीले अप्नाउनु पऱ्यो र हेल्दी लाइफस्टाइलको कुरा आउँछ। हेल्दी लाइफस्टाइलमा चाहिँ यदि तपाईँले शरीरलाई साँच्चै नै डिटोक्सिफाई गर्न चाहनुहुन्छ, इम्युन सिस्टम बुस्ट गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ फ्रुट डाइटमा एक दिन, हप्तामा एक दिन बस्नुभयो भने एकदमै बेनिफिटेड हुन्छ। खाना मजाले चपाएर खाने, त्यसपछि खाना खानु बित्तिकै पानी नखाने, खाना खानु बित्तिकै चाहिँ वज्रासनमा 10-15 मिनट बस्ने। अर्को कुरा चाहिँ के छ भने, खाना बेलुकीको खाना खाइसकेपछि 2 घन्टापछि मात्रै आराम गर्ने, र बिहान खाना धेरै, दिउँसो कम, र बेलुकी अझ कम खाने गर्नु पऱ्यो। त्यो भयो भने अझ राम्रो हुन्छ तपाईँको शरीरमा। 3 लिटर पानी पिउने, प्रार्थना गर्ने, डु गुड हुनु पऱ्यो, र रोगसँग डराउने होइन, व्यवहारमा परिवर्तन गर्ने, दुईवटा हेबिटमा परिवर्तन गर्नै पऱ्यो। पहिलो नम्बरमा ट्राई टु हेल्प यो सेल्फ, ट्राई होइन, हेल्प एटलिस्ट डु नो हार्म, यो दुईवटा चिज चाहिँ अपनाउनै पऱ्यो। थ्याङ्क यू भेरी मच, फेरि अर्को भिडियोमा हामी भेट हुनेछौँ। अन बिहाफ अफ सत्यनाम नेचुरल केयर अस्पताल, कुमारी पाटिल ललितपुर एन्ड ग्रिन नेपाल प्रमोसन,
वी विस यु हेल्दी स्टे टम एन्ड र चाँडै नै हामी स्वास्थ्य जीवनमा फर्कन सकौँ, नर्मल जीवनयापन जिउन सकौँ, सबै स्वास्थ्य रहौँ, सबैलाई स्वास्थ्य रहोस्, बी ह्याप्पी, स्टे अलर्ट, स्टे हेल्दी. थ्याङ्क यू सो मच.